हेलो साथीहरु नमस्कार, म दिललिम्बु। स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल DBL ज्ञानमा। आज चाहिँ मैले यो भिडियोमा एकदमै इजी तरिकाको ट्रान्सलेट लिएर आएको कि तपाईको WhatsApp, Facebook, मेसेन्जर, इमो यी सबै चीजहरुमा चाहिँ तपाईलाई इंग्लिश वर्डमा SMS आएको छ भने चाहिँ तपाई जस्ट टच गरेर मात्रै तपाईले देख्न सक्नुहुन्छ कि आफ्नो जुन तपाईलाई ल्याङ्ग्वेज सजिलो लाग्छ। जस्तै मलाई नेपाली सजिलो लाग्छ भने तपाईले नेपालीमा देख्न सक्नुहुन्छ त्यो इंग्लिश वर्ड। यदि तपाईलाई इंग्लिश वर्डमा मात्रै हैन चाइनिज वर्डमा पनि SMS आएको छ, कुनै हर कन्ट्रीको ल्याङ्ग्वेज आएको छ भने तपाईलाई टच गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईले नेपाली मात्र जस्ट ट्रान्सलेट त धेरै छन्। तपाईले त्यो ट्रान्सलेटहरुमा चाहिँ तपाईले कति फोटो खिच्नु पर्ने हुन्छ, कति तपाईले ट्याब गरेर कन्भर्ट गर्नुपर्ने हुन्छ, कतिपयलाई बोलेर पनि तपाईले भन्नुपर्ने हुन्छ। यस ट्रान्सलेटमा चाहिँ तपाईको जहाँ SMS आएको छ तपाईले SMS हेर्न सक्नुहुन्छ। त्यो SMS लाई मात्र टच गर्नु होला। तर फेरि साथीहरु मैले के भने टच गर्नु होला, सेट गरेर मात्रै टच गर्नु होला। म त्यस एप्लिकेसन म बताउने छु, त्यस एप्लिकेसन कसरी सेट गर्ने त्यो पनि बताउने छु। त्यो सेट गरिसकेपछि तपाईले मात्र टच गर्नु होला, त्यसपछि तपाईको नेपाली भएर जान्छ। यदि तपाईले कुन कन्ट्रीको वर्ड राख्नुहुन्छ, तपाईले कुन कन्ट्रीको भाषा राख्नुहुन्छ त्यही कन्ट्रीको तपाईलाई सो देखाउँछ। एकदमै मलाई चाहिँ नेपाली इजी लाग्यो। म नेपाली भएको कारणले गर्दा नेपाली धेरै नै बुझ्छु, नेपाली नै एकदम क्लियर बुझ्छु। त्यही भएर चाहिँ मैले टच गरेर इंग्लिश वर्डलाई नेपाली देख्नको लागि चाहिँ मैले टच गरे भने नेपालीमा पुरा मैले देख्ने छु। ल त सुरु गर्नुभन्दा पहिला साथीहरु यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नु होला साथीहरु, रातो बटनमा सब्स्क्राइब लेखिएको छ, त्यसलाई टच गरी घण्टीलाई पनि अलमा दबाइदिनु होला। यस्तै जानकारी भिडियो तपाईबाट छुट्ने छैन। ल त सुरु गर्ने चाहिँ साथीहरु हामी मोबाइल स्क्रिनमा जाने। साथीहरु मेरो मोबाइलमा SMS आएको छ इंग्लिशमा। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ इंग्लिशमा आएको छ। यो इंग्लिश मलाई पढ्न आएन, यसलाई मैले नेपालीमा कसरी एकदम इजी तरिकाले चाहिँ हेर्ने यहाँ म तपाईलाई देखाउने छु। जस्ट टच गर्नु होला, तपाईको यहाँ नेपाली भएर जानेछ। जस्ट मैले यहाँ हेर्नु होला, तपाईलाई मैले देखाउन चाहे यसरी हेर्नु होला। यहाँनिर तपाईले देखिसक्नु भएको छ नेपाली वर्डमा आएको छ र यसमाथि हेर्नु होला उर्दुमा आएको छ। उर्दुमा चाहिँ तपाईलाई यहाँ इंग्लिश देखाउँछ। तपाईले यति सेटिङमा तपाईले उर्दु राख्नु भयो भने तपाईले उर्दुको पुरा नेपाली कन्भर्टमा तपाईले नेपालीमै देख्न सक्नुहुन्छ। यहाँ हेर्नु होला इंग्लिशमा पनि देखाइसकेको छ। हाम्रो उर्दु ल्याङ्ग्वेजलाई चाहिँ अहिले सेट नगरिकन पनि हामीले इंग्लिशमा पढ्न सक्छौँ। कसरी सेट गर्ने हामी जान्दैछौँ। एकदमै इजी तरिकाको ट्रान्सलेट युज गर्न सेट गर्न चाहिँ हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। सर्वप्रथम तपाईँ आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। तपाईँ त्यहाँ गएर चाहिँ एउटा एप्लिकेसन ट्रान्सलेट एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। साथीहरु यहाँ म जस्तै कि मेरो मोबाइल गुगल प्लेमा मैले टच गरेँ। गुगल प्ले स्टोरमा टच गरिसकेपछि यहाँनिर मैले प्ले स्टोरमा चाहिँ मैले यहाँ के लेख्नुपर्ने हुन्छ, हाई ट्रान्सलेट हामीले डाउनलोड गर्नुपर्ने हुन्छ यो एप्लिकेसन। जस्तो मैले यहाँ पहिला नै हाई ट्रान्सलेट भनेर लेखेर मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईहरुले डाउनलोड गर्नु होला। जस्ट यहाँनिर नेपालीमा टी छ र इंग्लिशमा टी छ। यसलाई चाहिँ तपाईले यो लोगो हेर्नु होला, राम्रोसँग टपमा आइरहेको छ। यसलाई तपाई उठाउनु होला। मैले अलरेडी डाउनलोड गरिसकेको कारणले यहाँ मलाई ओपनको अप्सन आइसकेको छ। तपाईहरुलाई चाहिँ यहाँ इन्स्टल आउने हुन्छ, इन्स्टल गर्नु होला। त्यसपछि तपाईलाई पनि ओपनको अप्सन आउँछ। यहाँ हेर्नु होला लोगो राम्रोसँगले यहाँ हाई ट्रान्सलेट फ्री भोइस एन्ड च्याट ट्रान्सलेट भनेको छ। यो हामी भोइसबाट पनि युज गर्न सक्छौँ, तर मलाई चाहिँ इजी लाग्यो। जुन हाम्रो इंग्लिश वर्डहरु हुन्छ त्यसलाई टच गरेपछि हामी नेपाली वर्डमा देख्न सक्छौँ। जस्ट यसलाई मैले ब्याक गइसकेपछि यहाँ हाम्रो एप्लिकेसन डाउनलोड भइसकेको छ। यहाँ कहाँ आइसकेको छ म त्यसलाई खोज्ने छु। यहाँनिर देखिसक्नुभयो, यहाँनिर आइसकेको छ। यसलाई म सेट गर्न चाहिँ कसरी म तपाईहरुलाई बताउने छु। जस्ट यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि तपाईको यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर हेर्नु होला स्टार्ट आउँछ। यहाँनिर स्टार्ट देखिसक्नुभयो तपाईले। यहाँ स्टार्टलाई तपाईले टच गर्नु होला एकचोटी। यसलाई टच गरिसकेपछि हाई ट्रान्सलेटलाई अलाउ परमिसन भनेको चाहिँ यहाँ अलाउ गरिदिनु होला। यसलाई टच गर्नु होला, यहाँ ग्रीन बनाउनु होला। यसलाई अलाउ भइसकेपछि फेरि एकचोटी तपाई ब्याक जानु होला। ब्याक गइसकेपछि फेरि तपाईले स्टार्ट गर्नुपर्ने हुन्छ। स्टार्ट गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस आउँछ। थोरै ब्याक जानु होला। ब्याक गइसकेपछि अब तपाईले यो हिन्दीको ठाउँमा नेपाली लगाउनु होला र इंग्लिशको ठाउँमा तपाईले इंग्लिशै छोड्दिनु होला। यदि तपाईको फ्रेन्डले कुन SMS तपाईलाई उर्दुमा पठाएको छ भने यहाँ तपाईले उर्दु चुज गर्नुपर्ने हुन्छ। तपाईलाई जस्ट कुनै पनि ल्याङ्ग्वेजको तपाईले यहाँ SMS पठाएको छ भने चाइनिज पनि छ, यहाँ कुनै पनि कोरियनहरु सब छ। यहाँ तपाईले साथीले पठाएको SMS चाहिँ तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ र आफूले जान्ने आफूले बुझ्ने ल्याङ्ग्वेज चाहिँ तपाईले यहाँनिर चुज गर्नुपर्ने छ। जस्तै यो हिन्दी लेखेको ठाउँमा चाहिँ जस्ट मैले नेपाली मलाई नेपाली राम्रो बुझ्छु, मलाई नेपाली नै मन पर्छ। जस्ट मैले यहाँ नेपाली लेखेँ। यहाँ नेपाली आइसकेको छ। साथीहरु यहाँनिर नेपाली ल्याइसके मैले। यतापट्टि तपाईको लेफ्टपट्टि हो, यतापट्टि चाहिँ तपाईले आफ्नो ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ र यतापट्टि चाहिँ तपाईले आफ्नो फ्रेन्डले पठाउने जुन फ्रेन्डले पठाएको छ त्यो चाहिँ तपाईले इंग्लिशमा पठाएको छ भने इंग्लिश, कोरियन भाषामा कोरियन, जापानिज भाषामा जापानिज, चाइनिज भाषामा चाइनिज, त्यो आफूले यहाँनिर चुज गर्नुपर्ने। चुज गर्नको लागि यहाँ तपाईले थुप्रै ल्याङ्ग्वेजहरु तपाईले देख्न सक्नुहुन्छ। यसलाई
टच गरेर उठाउन सक्नुहुन्छ। जस्तै नेपाली मेरो ल्याङ्ग्वेज चाहिँ मैले नेपाली, जस्ट मैले नेपाली चुज गर्नको लागि मैले नेपाली चुज गरिसकेको छु। यहाँ तपाईँले कुनै पनि कन्ट्री भेट्नु भएन भने चाहिँ यहाँ सर्चमा तपाईँले ट्याप गरेर सर्च पनि गरेर ल्याउन सक्नुहुन्छ। जस्ट हामीले यो दुईटाको बुझिसक्यौँ। त्यसपछि हामीले अझै पनि सेट भइसकेको छैन साथीहरू। यहाँ टर्न अन एसेसिबिलिटी भनेको छ, यहाँ रातोमा तपाईँले यहाँ टपमा हेर्नु होला, यसलाई टच गर्नु होला। यसलाई टच गरेर हामीले अन गर्नुपर्ने हुन्छ। पर्मिसन दिइसकेका छौँ, हामीले यसलाई चाहिँ टच गर्नुपर्ने हुन्छ। यसलाई टच गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तपाईँले यतापट्टि माथि यसलाई केही नछुनु होला, माथि टच गरिदिनु होला। त्यसपछि तपाईँ स्क्रोल अप गरेर चाहिँ सबभन्दा तल आउनु होला। यहाँ हाई ट्रान्सलेट अफमा छ, यसलाई अन गरिदिनु पर्ने हुन्छ। जस्तै यो हाई ट्रान्सलेट छ, यसलाई चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ। मैले यसलाई टच गरेँ। यसलाई टच गरिसकेपछि यहाँ अफ लेखिएको छ, यहाँलाई अन गरिदिनु होला। जस्तै मैले एकचोटि अन गरिदिएँ, ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँ अन हुन्छ। अब चाहिँ हाम्रो पुरै सेट भइसकेको छ, हामी ब्याक जानेछौँ। ब्याक गइसकेको छौँ। मैले अघि पनि तपाईँलाई एसएमएस देखाइसकेको छु। यहाँनिर इङ्ग्लिस वर्डको एसएमएस देखाइसकेको छु र उर्दूको देखाइसकेको छु। फेरि हामीले सेट गरिसक्यौँ। सेट गरिसकेपछि कहाँ आउँछ यहाँनिर हेर्नु होला साथीहरू। यहाँनिर आइसकेको छ। यहाँनिर आइसकेपछि यहाँ टी आउँछ। यसलाई चाहिँ तपाईँले यसरी कहाँ के लेखेको छ यहाँनिर तपाईँले यसरी यहाँ देख्नुभयो। सम्पर्कहरू, प्ले स्टोर, यहाँनिर तपाईँले यहाँ नेपालीमा देख्नु सक्नुहुन्छ। ग्यालेरी, यसरी मात्र टच गर्नु होला। तपाईँले केही गर्नु पर्दैन। ट्याप फोटो पनि खिचिराख्नु पर्दैन, ट्याप पनि गर्नु पर्दैन। यसरी टच गर्नु होला। यसरी टच अब यो पनि देखिसक्नुभयो। अब म फेरि एकचोटि तपाईँलाई मेसेज देखाउँछु। यहाँ मेरो इङ्ग्लिसमा मेसेज आएको छ, यसलाई पनि नेपालीमा गर्ने चाहिँ यहाँ हेर्नु। यसरी अब उर्दू छ, उर्दूलाई गऱ्यो भने चाहिँ अहिले हामीले उर्दू भाषा सेट गरेको छैनौँ, त्यही भएर इङ्ग्लिस देखाइदिन्छ। जस्ट वेट। म तपाईँलाई एउटा कुरा के भन्न चाहेँ भने अब यहाँनिर तपाईँको यहाँनिर छ, जस्ट यसलाई माथि यता कता राख्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यहाँनिर मुभलाई चाहिँ तपाईँले प्रेस गरेर चाहिँ यता कता राख्ने हो राख्न सक्नुहुन्छ। र फेरि तपाईँले अब यसलाई चाहिँ अब काम पारेको बेला मात्रै निकाल्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले यसो गर्नु होला। यसलाई टच गर्नु होला, यहाँनिर क्लोज गरिदिनु होला। क्लोज गरिसकेपछि क्लोज गरिदिएँ मैले। अब यता कतै हाम्रो सेट भएको छैन, हामीले क्लोज भएर गयो। अब फेरि यसलाई हतार सेट गर्नु पऱ्यो भने चाहिँ हामीले कसो गर्ने, यो एपमा जानु होला। यही हाई ट्रान्सलेटको एपमा जानु होला। यसलाई टच गर्नु होला। यसलाई टच गरिसकेपछि अब चाहिँ सेट गर्नको लागि केही गर्नु पर्दैन, यसैलाई टच गरिदिनु होला। हाम्रो यहाँ इनेबल भइसकेको हुन्छ। एकचोटि मात्रै हामीले सुरुमा मात्रै इनेबल गर्नुपर्ने हुन्छ। जस्ट मैले यसलाई यता सारेँ। मैले अघि पनि भने चाहिँ मुभलाई टच गर्नु होला, यसरी सर्नु होला। अब तपाईँले यसमा कुनै पनि इङ्ग्लिसहरू जस्तै वाट्सएप, इमो, फेसबुकमा जुनैमा पनि आएको मेसेजहरू हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै म फेसबुक खोलेँ। मैले फेसबुक खोलिसकेपछि मेरो मोबाइलमा यस्तो खालको इन्टरफेस आयो। यहाँनिर मलाई इङ्ग्लिस पढ्न आएन भने म के गर्छु, यहाँनिर ट्रान्सलेट गरेर चाहिँ यहाँनिर हेर्छु। यहाँनिर ट्रान्सलेट गरेँ। यहाँनिर तपाईँले देखिसक्नुभयो इङ्ग्लिस, सरी ब्याक गएँ। मैले फेसबुक खोलेँ। यहाँ हेर्नु होला। फेसबुकको हर कुराहरू पनि तपाईँले पढ्न सक्नु भएन भने चाहिँ यहाँ तपाईँले नेपालीमा तपाईँले एकदमै इजी तरिकाले देख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर टच गरेँ। यहाँनिर फेसबुकमा पोस्ट गर्नुहोस् भनिरहेको छ। यहाँ इङ्ग्लिसमा त्यसो लेखेर रहेछ, तर नेपालीमा तपाईँलाई हेर्न सजिलोको लागि चाहिँ मैले यसरी हेर्नको लागि चाहिँ एकदम सजिलो तरिकाले खालि तपाईँले टच गर्नुभएको तरिकाले चाहिँ हामीलाई जहाँको पनि हामीले एसएमएसहरू चाहिँ हामीले जुनै पनि एसएमएसहरू चाहिँ हामीले यसरी हेर्न सक्छौँ। यहाँ हेर्नु होला। अब साथीहरू यो सेट गर्न तपाईँहरूलाई आइसक्यो होला भन्ने मलाई लाग्छ। यसरी नै युज गर्नु होला। एकदमै सजिलो छ यो ट्रान्सलेट। र साथीहरू आजलाई यति नै बिदा चाहन्छु। नमस्ते, बाई बाई।